कलाकार तथा सञ्चारकर्मी शिशिर भण्डारीले मिडियाकर्मीको रूपमा राम्रो छाप छोडेका छन्। सामाजिक अभियन्ता बनेर धेरैको दुःखमा साथ दिएका उनी लाखौं नेपालीको प्रिय मिडियाकर्मी हुन्। पछिल्लो समय लकडाउन भएपछि भने उनी अलि फरक तरिकाले दर्शकसँग जोडिन थालेका छन्। उनले श्रीमती अप्सरासँगका ब्लगहरू सुरु गरेका छन्, जसमा दर्शकले उनको व्यक्तिगत जीवनलाई नजिकबाट देख्ने अवसर पाइरहेका छन्। उनको र उनकी श्रीमती अप्सरा गौतमको सम्बन्धदेखि जीवनका तिता मिठा पलहरू उनले आफ्नो नयाँ युट्युब च्यानलबाट प्रस्तुत गरिरहेका छन्। पछिल्ला केही भिडियोमा उनले दर्शकका केही प्रश्नको जवाफ दिने कोसिस पनि गरे, जसमा उनले श्रीमतीसँगको प्रेम प्रसङ्गदेखि पहिलोपटक भेट्दाका कुराहरू सेयर गरेका छन्। पहिलो भेट उनीहरूको सामान्य थियो, त्यसो कुनै खास थिएन। अध्ययनका क्रममा एउटै कलेजमा उनीहरूको भेट भएको थियो, तर प्रेम प्रस्तावको प्रसङ्ग भने केही फरक छ र अलिकति अचम्म लाग्ने खालको पनि। शिशिर निकै नै क्रिएटिभ र मल्टिटास्क गर्न सक्ने व्यक्ति हुन्। करियरको सुरुवातमा उनी रेडियो अडियोमा काम गर्थे, जहाँ उनी निकै नै खटिनु पर्थ्यो। रेडियोमा उनको आवाज 24 घन्टा गुन्जिन्थ्यो, तर एउटै होइन, फरक फरक तरिकाले। त्यो बेला रेडियो अडियो खुबै सुन्ने गर्थिन् अप्सरा। रेडियो सुन्दा सुन्दै उनी शिशिरको आवाजको फ्यान भएकी थिइन्। तर उनलाई थाहा थिएन कलेजमा भेटेको त्यही साथी नै रेडियोमा बोल्ने शिशिर भण्डारी हो भनेर। एक दिन शिशिरले त्यो रेडियोमा बोल्ने म हो भन्दा अप्सराले पत्याइनन्। यही कारण उनले एक दिन शिशिर नै हो कि होइन भनेर कन्फर्म गर्नका लागि रेडियो कार्यक्रममै फोन गरिन्। खासमा रेडियोमा हास्य व्यङ्ग्य कार्यक्रमहरू चलाउने गरेका शिशिरले धेरै धेरै आवाज पनि निकाल्थे। श्रोतालाई रमाइलो गराउन उनले विभिन्न कन्सेप्ट निकालेर बोल्ने गर्थे। यही कारण पनि उनलाई रियल आवाजमा कमैले मात्र चिन्थे। लाइभ कार्यक्रममै उनीहरूको रोमान्टिक गफ सुरु भयो। हरेक कुराकानीलाई रमाइलो र ठट्यौली बनाइदिने शिशिरले अप्सरासँग पनि ठट्यौली पारामै गफ गरे। त्यही लाइभ कुराकानीमै शिशिरले मजाक मजाकमा अप्सरालाई प्रस्ताव पनि राखे। त्यो मेमोरी सम्झँदै अप्सरा भन्छन्, हाम्रो त रेडियोमा लाइभ प्रेम प्रस्ताव भएको थियो नि, मलाई अहिले पनि याद छ। त्यही मजाकमा गरेको प्रेम प्रस्ताव रियलमा परिणत भयो। पछि कुराकानी र भेट बाक्लिँदै गयो, जसले उनीहरूको निकटता बढायो। भेटेको 3 महिनामै 67 सालको मङ्सिरमा उनीहरूले विवाह गरे। हाल यो जोडीका 2 सन्तान छोराहरू छन्। विवाहको समयमा स्लिम ड्रिम र चिटिक्क परेकी अप्सरा विवाहपछि भने मोटाउँदै गइन्। मोटोपनले उनलाई अहिले निकै नै दुःख दिएको छ। शिशिर उनी भएका प्राय भिडियोमा उनको मोटोपनलाई लिएर प्रश्नहरू आउने गर्छन्। हालै मात्र पनि एकजना दर्शकले प्रतिक्रिया दिए जोडी नसुहाएको। उनले कि शिशिरजी मोटाउनु पर्यो कि अप्सराजी दुब्लाउनु पर्यो, नत्र जोडी सुहाएन भन्ने प्रतिक्रिया दिए। यसको जवाब दुवैजनाले एउटा भिडियो मार्फत दिएका छन्। अप्सराले दुब्लाउनुको लागि आफूले हरेक कोसिस गर्दा पनि नसकेको बताइन्। यस्तै उनले यसमा केही आफ्नो कमजोरी भएको पनि स्वीकार गरिन्, किनकि उनी तौल घटाउन विभिन्न व्यायाम र डाइट प्लान गर्छिन्, तर त्यसलाई लामो समयसम्म फलो गर्न सक्दैनन्। यही कमजोरीका कारण पनि आफूले वेट लुज गर्न नसकेको अप्सराको भनाइ छ। शिशिरले पनि उनलाई पटक पटक वेट लुज गर्न सुझाव दिँदै आएका छन्। यो प्रश्नको जवाफमा शिशिरले रमाइलो पारामा भनेका छन्, म आफूलाई दुब्लाउ दुब्लाउ भन्दा भन्दै थाकेको मान्छे हो, अब सोच्दैछु म चाहिँ मोटाएर उनको लागि सुहाउने जोडी पो बनिदिउँ कि भन्ने। जे होस्, कुनै पनि जोडी शारीरिक रूपमा हेर्दा राम्रो र नराम्रो भन्ने कुराले उनीहरूको जीवनको खुसी र सुख मापन गर्दैन। यस्तै यो जोडी पनि एकअर्काको साथ र मायामा एकदमै खुसी छ। यो खुसी र मिलाप सधैँ यस्तै कायम रहोस् हाम्रो शुभकामना छ।